रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संविधान संशोधनमा प्रधानमन्त्री ओली गम्भीर नभएको भन्दै समाजवादी पार्टी सरकारबाट बाहिरियो। सहमति कार्यान्वयनबाट सरकार पछि हटेकाले नैतिकताका आधारमा राजीनामा दिएको उप प्रधानमन्त्री यादवको भनाई। भारतीय पर्यटकलाई नेपाल भ्रमणका लागि आकर्षित गर्ने उद्देश्यसहित बेंगलुरुमा नेपाल भ्रमण वर्ष 2020 को अभियानको औपचारिक घोषणा। धार्मिक क्षेत्रहरू प्राथमिकतामा। काठमाडौँका विभिन्न स्थानबाट 122 चिनिया नागरिक विरुद्ध यसलाई पुनः एकपल्ट सुन्नुहोस्। काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेका 122 जना चिनिया नागरिक विरुद्ध अभद्र व्यवहार कसुरमा मुद्दा दर्ता। नेपाल प्रहरीसँग संयुक्त अपरेसन गरी उनीहरूलाई पक्राउ गरिएको चिनिया विदेश मन्त्रालयको भनाई। अमेरिका र उत्तर कोरिया बीचको सम्बन्ध सुधारका लागि चीन, जापान र दक्षिण कोरियाले मध्यस्थता गर्ने। र 100% नतिजासहित चितवन राइनोज पोखरा प्रिमियर लिग क्रिकेट PPL को फाइनलमा एन्फाद्वारा काठमाडौँ बाहिर आयोजना हुने नकआउट प्रतियोगिताको तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनका लागि गम्भीर नभएको आरोप लगाउँदै समाजवादी पार्टीले सरकार छाडेको छ। मन्त्रीमण्डल पुनर्गठनका क्रममा राज्यमन्त्री खोसिएपछि वर्तमान सरकारमा समाजवादीको 2 मन्त्री मात्र सहभागी थिए। तत्कालीन संघीय समाजवादी फोरम नेकपासँग संविधान संशोधन सहित 2 बुँदे सहमति गर्दै 2075 साल जेष्ठ 14 गते सरकारमा सामेल भएको हो। सत्ता नेतृत्वकर्ता दल नेकपाले प्रतिपक्षी राष्ट्रिय जनता पार्टी राजपा नेपालसँग चुनावी तालमेलका लागि सहमति गरेपछि सत्ता साझेदार समाजवादी भने दबावमा परेको थियो। संघीय दलको आजको बैठकले सरकार छाड्ने औपचारिक निर्णय गरे लगतै उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्री इस्तियाक राईले पदबाट राजीनामा दिनुभएको हो। उपप्रधानसहित सरकारमा गएका यादवको मन्त्रीमण्डल पुनर्गठनका क्रममा स्वास्थ्यबाट कानुन मन्त्रालयमा जिम्मेवारी हेरफेर भएको थियो। हिजो बसेको मन्त्री परिषद बैठकमा समाजवादी पार्टीका तर्फबाट उपप्रधानमन्त्री यादवले संविधान संशोधनका लागि आवश्यक गृह कार्य गर्न विज्ञ सम्मिलित सुझाव समिति गठनको प्रस्ताव गर्न खोजेपछि प्रधानमन्त्री ओलीले अस्वीकार गर्नुभएको थियो। प्रधानमन्त्री कार्यालयमा बुझाइएको राजीनामा पत्रमा समाजवादी पार्टीका अध्यक्ष यादवले सहमति कार्यान्वयनका लागि सरकार पछि हटेकाले नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख गर्नुभएको छ। राजीनामा पत्रमा यादवले भन्नुभएको छ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतमा मन्त्री परिषदमा मैले राखेको प्रस्तावलाई अस्वीकार गरी 2 बुँदे सहमतिबाट सरकार पछाडि हटेको तथा सहमतिलाई एकतर्फी रूपमा तोडेको प्रष्ट भएकाले नैतिकताका आधारमा सरकारमा बसिरहनुको औचित्य समाप्त भएकाले राजीनामा दिएको छु। यसैबीच हामीले समाजवादी पार्टीका सहअध्यक्ष एवं सांसद राजेन्द्र श्रेष्ठलाई समाजवादीले सरकार छाड्नुलाई मन्त्रीमण्डल पुनर्गठन प्रतिको असन्तुष्टि र नेकपा राजपा बीच पछिल्लो समय बढ्दो सामिप्यता हो भनेर बुझ्न सकिन्छ भनेर सोधेका छौँ। सकिँदैन। हामीले प्रश्न भनेका छौँ, प्रदेश प्रमुख हटाउँदाखेरि पनि हामीले त्यो चाहिँ कोलिसनको कल्चर विपरीत भनेर प्रतिक्रिया दिएका थियौँ र कडा ढङ्गले नै हामीले प्रस्तुत गरेका थियौँ। त्यस पश्चात हामीसँग छलफल समेत नगरी खास गरी संयुक्त सरकारको संस्कृति विपरीत प्रधानमन्त्रीजीले मन्त्री परिषद पुनर्गठन गर्दाखेरि पनि हामीले मान अपमानको कुरालाई गरेनौँ र यो हाम्रो मिसनतर्फ हामी लगातार अगाडि बढ्यौँ। हाम्रो अरविन्द दृष्टि भनेकै संविधान संशोधनका लागि अगाडि बढ्नु थियो। अन्तिममा त्यो दिशामा जानका लागि संविधानविदहरू रहेको कार्यदल गठनको प्रस्ताव समेत प्रधानमन्त्रीले सुन्न चाहनु भएन र त्यसलाई चाहिँ ठाडै नकाल्नु भएपछि हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौँ। यसको राजपासँग नेकपाको कस्तो तालमेल छ, के कुरामा उनीहरू सहमत भए भन्ने कुरासँग गोरु बेच्नेको पनि साइलो छैन। यहाँहरूले सरकार छाड्नु भएपछि 2 नम्बर प्रदेशमा यहाँहरूको नेतृत्वमा रहेको गठबन्धन सरकार पनि धरापमा पर्यो भनेर चर्चा चल्न थालेको छ। त्यस्तो अवस्था केही छ? त्यस्तो अवस्था छैन। किन भन्दाखेरि राजपा र हामी बीच संयुक्त रूपमा चुनाव लड्यौँ र संयुक्त सरकार
सरकार गठन गरेका छौँ। यो कुरालाई भुलेर जुन जनताले एकल रूपमा जानका लागि न राजपाले म्यान्डेट दिएको हो न हाम्रो समाजवादी पार्टीलाई जनताले दिएको हो, दुवैलाई संयुक्त रूपले अगाडि बढ्न म्यान्डेट दिएको हो। यो म्यान्डेट जसले तोड्छ उसले चाहिँ सजाय पाउँछ। यदि त्यो दिशामा गयो भने राष्ट्रिय जनता पार्टीलाई जनताले माफी गर्ने छैन र राष्ट्रिय राजनीतिमा राजपाको औचित्यता पनि सकिन्छ। भनेपछि आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि तपाईहरु बेग्लै चुनाव लड्नुहुन्छ भन्ने संकेत पनि हो यो? हामी त एकदम ओपनै छौँ। हामी राष्ट्रिय सभाको निर्वाचन लड्छौँ र त्यसका लागि चाहिँ सहयात्रीहरूको खोजी भयो। संसदीय दलको बैठक पनि बसेको छ, आज के निर्णय गर्यो? आगामी दिनमा संसदीय भूमिका अब समाजवादी पार्टीको के हुन्छ? आजको संसदीय दलको बैठकले राजीनामालाई अनुमोदन गरेको छ र वर्तमान परिस्थितिको वृहत छलफल गरेको छ र देश फेरि पनि अग्रगामी परिवर्तन र प्रतिगमनको त्यस बीचको सङ्घर्षबाट अघि बढ्ने संकेतहरू मिलेका छन् र हाम्रो पार्टीले अग्रगामी परिवर्तनको दिशालाई समात्ने नै छ। भारतीय पर्यटकलाई नेपाल भ्रमणका लागि आकर्षित गर्ने उद्देश्यसहित भारतको दक्षिणी क्षेत्र बेंगलुरुमा नेपाल भ्रमण वर्ष 2020 अभियानको औपचारिक घोषणा गरिएको छ। नेपाल भ्रमण वर्ष सुरु हुन अब 7 दिन मात्र बाँकी छ। दक्षिण भारतमा नेपाल प्रमुख धार्मिक र सांस्कृतिक पर्यटकीय गन्तव्यका रूपमा लोकप्रिय छ। वर्षेनी ठूलो संख्यामा दक्षिण भारतीयहरू नेपालको पशुपतिनाथ, मुक्तिनाथ लगायत प्रमुख धार्मिक र सांस्कृतिक स्थलको भ्रमणका लागि आउने गरेका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावास र भारतको पीएचडी च्याम्बर्स नेपाल केन्द्रको संयुक्त आयोजनामा भएको एक कार्यक्रमका बीच अभियानको घोषणा गरिएको हो। नेपाल सरकारले कम्तीमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्ष 2020 मनाउन लागेको छ। नेपाल भित्रिने पर्यटक मध्ये भारतीय पर्यटकको संख्या सबैभन्दा बढी छ। विजिट नेपाल 2020 कन्क्लेभलाई सम्बोधन गर्दै भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले भ्रमण वर्षको उद्देश्य हासिलमा अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। बढीभन्दा बढी भारतीय पर्यटकलाई नेपाल भ्रमणमा पठाउन स्थानीय पर्यटन व्यवसायी तथा प्रवासी नेपालीलाई पनि उहाँले आह्वान गर्नुभयो। राजदूत आचार्यले नेपालको पर्यटन र लगानी प्रबन्धन मार्फत नेपाल भारत आर्थिक सम्बन्धलाई थप सुदृढ पार्न सहयोग पुग्ने समेत उल्लेख गर्नुभयो। नेपालका लागि नेपालका लागि भारतका पूर्व राजदूत केबी राजनले नेपालको पर्यटन क्षेत्रले भ्रमण वर्ष 2020 मार्फत नयाँ उचाइ हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा दिल्ली स्थित दूतावासका उच्च अधिकारीहरू, बेंगलुरुका पर्यटन व्यवसायी तथा प्रवासी नेपालीहरूको समेत उल्लेख्य सहभागिता थियो। राष्ट्रिय सभामा रिक्त हुने सदस्य पदपूर्तिका लागि आगामी माघ 9 गते हुने निर्वाचनमा सहभागी हुने 11 दललाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गरेको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सूर्य तथा संघीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर बनेको समाजवादी पार्टीले 5 औँला सहितको हत्केला चुनाव चिन्ह पाएका छन्। कांग्रेस सहितका अन्य 9 दललाई पुरानै चुनाव चिन्ह प्रदान गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निर्वाचनमा राजपा, राप्रपा संयुक्त, राष्ट्रिय जनमोर्चा, नेमकिपा, संघीय समाजवादी पार्टी, जनता दल र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी सहभागी हुँदैछन्। त्यस्तै आयोगले उच्च अदालत रहेका जिल्ला अदालतका न्यायाधीशलाई निर्वाचन अधिकृत नियुक्त गरेको छ। प्रदेश 1 मा जिल्ला अदालत मोरङका न्यायाधीश मोदिनी प्रसाद पौडेल, प्रदेश 2 मा धनुषाका राजकुमार खतिवडा, प्रदेश 3 मा ललितपुरका महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्कीका काजी बहादुर राई, प्रदेश 5 मा दाङका रितेन्द्र थापा, कर्णालीमा सुर्खेतका राजेन्द्र कुमार आचार्य र सुदूरपश्चिममा जिल्ला अदालत डोटीका न्यायाधीश विदुर काफ्लेलाई निर्वाचन अधिकृतको जिम्मेवारी दिइएको हो। राजधानी र नामाकरणको विषयमा सहमति भइसकेको प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले बताउनु भएको छ। गण्डकी प्रदेशका सभामुख नेतृत्वको टोलीलाई आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वागत गर्दै पौडेलले प्रदेशको नामाकरण र राजधानीको विषयमा सहमति भइसकेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, अब प्रदेशसभा बैठक बसेर अनुमोदन गर्न मात्र बाँकी छ। पहिलो एजेन्डा नै राजधानीको नामाकरण र स्थान टुङ्गो लगाउने हो। परिपक्व निर्णयका लागि केही समय ढिला भएको बताउँदै मुख्यमन्त्री पौडेलले राजधानी जहाँ भए पनि काठमाडौँ उपत्यका बाहिर हुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, विकेन्द्रीकरणको विषयमा लामो समय देशमा सङ्घर्ष भयो, अब उपत्यकामै राजधानी हुनुपर्छ भन्ने धारणा गलत हो। प्रदेश 3 मा धेरै सांसद उपत्यका भित्रबाट आएकाले उनीहरूले आफ्नो सहजताका लागि राजधानीको विषयमा विवाद निकाल्न खोजेको आरोप मुख्यमन्त्रीको थियो। प्रदेश 3 ले राजधानीको विषयमा सहमति बनाएर अध्ययन गरिसकेको छ भने
राजधानी टुङ्गो लगाउने कार्यविधि पनि संसदबाट पारित भइसकेको छ। बजेट अधिवेशनमा नै राजधानी टुङ्गो लगाउन दबाव रहे पनि प्रदेश सरकारले हिउँदे अधिवेशनबाट टुङ्गो लगाउने तयारी गरिरहेको छ। फरक प्रसङ्गमा मुख्यमन्त्री पौडेलले संघीयता कार्यान्वयनको क्रममा कर्मचारीको अभाव भएको र आवश्यकता अनुसार ऐन कानुन उपलब्ध नहुँदा केही कठिनाइ भए पनि बिस्तारै सहज हुँदै गइरहेको दावी गर्नुभयो। सोही अवसरमा प्रदेश 3 सरकारले गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी सहितको टोलीलाई आफ्ना पछिल्ला कामबारे जानकारी गराएको थियो। गण्डकी प्रदेशले पनि आफ्नो अनुभव सुनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेका 122 चिनिया नागरिक विरुद्ध प्रहरीले अभद्र व्यवहार कसुरमा मुद्दा दर्ता गरेको छ। हिजो पक्राउ परेका उनीहरू विरुद्ध प्रहरीले आज जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार कसुरमा 5 दिनको समय लिएको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका एसएसपी श्यामलाल गेवालीले बताउनुभयो। पक्राउ परेकाको सङ्ख्या बढी भएपछि प्रहरीले उनीहरूलाई जिल्ला प्रशासन कार्यालयमा भने उपस्थित गराएन। चिनिया दूतावासको आग्रहमा केन्द्रीय अनुसन्धान ब्युरो CIB, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त टोलीले उनीहरूलाई करिब 3 महिनाको निगरानीपछि पक्राउ गरेको हो। आपराधिक गतिविधिमा संलग्नताको अभियोगमा एकैपटक यति धेरै विदेशी पक्राउ परेको नेपालमा यो पहिलो घटना हो। थप अनुसन्धान र कारबाहीका लागि उनीहरूलाई चीन पठाउने तयारी भइरहेको छ। डिपोर्टको प्रक्रियासम्मका लागि हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले उनीहरू विरुद्ध अभद्र व्यवहार मुद्दामा समय लिएको हो। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले भन्नुभयो, कसको के कसुरमा संलग्नता छ भन्ने खुलेपछि आवश्यक प्रक्रिया पुर्याएर अध्यागमन कानुन अनुसार उनीहरूलाई चीन फिर्ता पठाउँछौँ। यसैबीच काठमाडौँमा 122 चिनिया नागरिक पक्राउमा नेपाल र चिनिया प्रहरीको संयुक्त अपरेसन सञ्चालन गरिएको चीन सरकारले जनाएको छ। चिनिया विदेश मन्त्रालयले आज पत्रकार सम्मेलन गरी सीमा र साइबर अपराधमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्रन दुवै देशका प्रहरीको संयुक्त अपरेसन सञ्चालन गरिएको जानकारी गराएको हो। पक्राउ परेका माथि क्रस बोर्डर साइबर क्राइमको अभियोग लागेको चीन सरकारले जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले नेपाल प्रहरी र चिनिया प्रहरीको संयुक्त पहलमा उनीहरू पक्राउ परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामी नेपालसँग सीमा अपराध विरुद्ध लड्न र दुई मुलुकबीच मैत्रीपूर्ण आदान प्रदान लगायतका विभिन्न क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी निरन्तर काम गरिरहनेछौँ। काठमाडौँबाट 122 चिनिया नागरिक पक्राउ प्रकरण दुई देशबीच पहिलो र ठूलो अपरेसन हो। कार्यकाल सकिनै लाग्दा नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरी विदायी भेटघाटमा व्यस्त हुनुभएको छ। उहाँले आजै प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभयो। राजदूत पुरी प्रधानमन्त्रीलाई भेट्न काठमाडौँको बालुवाटार स्थित निवास पुग्नु भएको थियो। पुरीको कार्यकालमा नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपिएको भन्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय सीमा समस्या समाधानका लागि भारतले औपचारिक रूपमा पत्र पठाउनुमा राजदूत पुरीको भूमिका रहेको बताउनु भएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। विदायी भेटका अवसरमा प्रधानमन्त्री ओलीले राजदूत पुरीलाई करुवा उपहार दिनुभएको थियो। मार्च 25, 2017मा नेपालका लागि भारतीय राजदूतको जिम्मेवारी सम्हालेका पुरीको 3 वर्षीय कार्यकाल सकिएको छ। उहाँ केही दिनपछि नै स्वदेश फर्कने कार्यक्रम छ। नयाँ दिल्लीले पुरीको ठाउँमा कसलाई पठाउने भन्नेबारे औपचारिक जानकारी गराएको छैन, तर विकास स्वरूप अखिलेश मिश्रा लगायतको नाम भने चर्चामा छ। राजदूत पुरीलाई आज बिहानै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढा नीलकण्ठ स्थित निवासमा लन्चका लागि बोलाउनु भएको थियो। लन्चमा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि लगायत नेता सहभागी थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 19 लाख रुपियाँ बढी बिगो माग गर्दै 9 जना विरुद्ध विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्वास्थ्य कार्यालय म्याग्दीका तत्कालीन प्रमुख सहित 4 जना विरुद्ध आयोगले 9,46,000 बिगो मागेको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको दावी सहित आयोगले 5औं तहका कर्मचारी मनिष कुमार महतो विरुद्ध 4,81,000 रुपियाँ बिगो माग गर्दै अभियोग पत्र दायर गरेको हो। यस्तै तत्कालीन कार्यालय प्रमुख भीमप्रसाद आचार्य र आर्थिक सल्लाहकार लेखापाल हरिशंकर शर्मा विरुद्ध जनै 1,78,400 रुपियाँ बिगो मागिएको छ। कार्यालयका तथ्याङ्क अधिकृत मेघनाथ रेग्मी विरुद्ध पनि आयोगले 1,08,300 रुपियाँको बिगो माग गर्दै मुद्दा दायर गरेको हो। यसैबीच बर्दियाको बडैयाताल गाउँपालिका 6 को वडा कार्यालयका तत्कालीन सचिव मणिराज पौडेल सहित 4 जना विरुद्ध अख्तियारले 7,60,000 बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। भवन निर्माणमा भ्रष्टाचार गरेको भन्दै आयोगले असिस्टेन्ट सब इन्जिनियर लोकबहादुर साई, भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष अंकार चौधरी र प्रदीप चौधरी विरुद्ध जनै 1,89,752 रुपियाँको बिगो मागेको हो। यस्तै शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलालीका इन्जिनियर त्रिलोक जोशी विरुद्ध आयोगले 2,50,000 रुपियाँ बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। भवन निर्माणको ठेक्का सम्झौताको रनिङ बिल तयार र म्याथ थप लगायतका काम गरिदिए बापत सेवाग्राहीसँग घुस लिएको भन्दै उनी पक्राउ परेका थिए।
गण्डकी प्रदेश सरकारले दुग्ध विकास बोर्ड गठन प्रक्रिया सुरु गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले दुग्ध विकास बोर्डको कार्यविधि बनाएर गत मङ्सिर 19 गते बसेको मन्त्री परिषद बैठकमा पेश गरेको थियो। बैठकले कार्यविधि स्वीकृत गरेसँगै प्रक्रिया अगाडि बढाइएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले जानकारी दिनुभयो। गण्डकी प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश सभाबाट पारित भएर ऐन बनेको पनि 17 महिना भइसकेको छ। बोर्ड गठनका लागि प्रक्रिया अघि सरे पनि गठन कसरी गर्ने भन्ने विषयमा मन्त्रालय दुविधामा देखिएको छ। बोर्डको गठन र भवन निर्माणका लागि जग्गा खोज्ने काम पनि सँगसँगै भइरहेको मन्त्री थापाले बताउनुभयो। उहाँका अनुसार स्याङ्जा, कास्की र तनहुँमा जग्गा खोज्ने काम भइरहेको छ। गण्डकी प्रदेशलाई 3 वर्षभित्र दुधमा आत्मनिर्भर बनाउने लक्ष्य रहेको पनि मन्त्री थापाले बताउनुभयो। संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा सिफारिस भएका लक्ष्मी बहादुर निराला विरुद्ध उजुरी दिन 10 दिनको समय दिएको छ। आज बिहान बसेको सुनवाई समितिको बैठकले सरकारले सिफारिस गरेका निराला विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। हिजो बसेको मन्त्रीपरिषद बैठकले पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता निरालाको नाम न्याय परिषद सदस्यमा सिफारिस गरेको थियो। सरकारको कोटाबाट सिफारिसपछि नियुक्त निवर्तमान सदस्य पदम वैदिकले राजीनामा दिएपछि न्याय परिषदमा 1 सदस्य रिक्त थियो। सोही ठाउँमा सरकारले सिफारिस गरेको हो। निराला 2062 साल पुस 11 गतेदेखि 63 वैशाख 15 गतेसम्म महान्यायाधिवक्ता भएको महान्यायाधिवक्ताको कार्यालयको अभिलेखमा उल्लेख छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहभन्दा खतरनाक भएको आरोप लगाउनु भएको छ। शाही शासनभन्दा ओली शासन खतरनाक रहेको उल्लेख गर्दै नेता थापाले भन्नुभयो, शाहीकालमा ज्ञानेन्द्रले कानुन उल्लङ्घन मात्र गरेको हो, तर केपी ओलीले कानुन बनाएर जनताको अधिकार खोज्दैछ। 2/3 दम्बमा एक पछि अर्को कानुन बनाएर जनताको अधिकार खोज्ने तयारी गरिरहेका छन्। तनहुँको दमौलीमा सञ्चारकर्मीहरूसँग नेता थापाले सरकारका गलत कदमबारे कांग्रेसले संसदमा आवाज उठाउने बताउनुभयो। त्यसका लागि सडकबाट साथ दिन जनतालाई नेता थापाको आग्रह थियो। केन्द्रीय प्रहरी प्रवक्ताको जिम्मेवारी प्रहरी नायब महानिरीक्षक डीआईजी शैलेश थापा छेत्रीले पाउनु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता विश्वराज पोखरेलको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा सरुवा भएपछि प्रहरी प्रधान कार्यालयले छेत्रीलाई नयाँ प्रवक्ता तोकेको हो। गृह मन्त्रालयले थापालाई केही समय अघि महानगरीय प्रहरी आयुक्तको कार्यालयबाट प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको सचिवालयमा सरुवा गरेको थियो। नेपाल प्रहरीद्वारा सम्पादित जनसरकारका काम कारबाहीलाई यथार्थ तथा तथ्यगत रूपमा सञ्चार माध्यमहरूमा सम्प्रेषण गर्न छेत्रीलाई केन्द्रीय प्रहरी प्रवक्ता तोकिएको सचिवालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको इभेन्ट परियोजनाले काठमाडौँमा सञ्चालन गरेको भौचर मेलामा सहभागी मध्ये अधिकांशको आकर्षण टेलरिङ तथा ब्युटी पार्लरमा रहेको पाइएको छ। दलित, लोप उन्मुख, सीमान्तकृत वर्गका परिवारका युवा केन्द्रित मेलामा सहभागी करिब 10,000 मध्ये टेलरिङ तथा ब्युटी पार्लरमा बढी आकर्षित रहेको इभेन्टका परियोजना निर्देशक चन्द्रकान्त भूषालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। गण्डकी प्रदेशमा बजेटको खर्च सुस्त गतिमा अगाडि बढेको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा करिब 9% मात्रै बजेट खर्च भएको हो। बजेट खर्च सुस्त भएपछि प्रदेश सरकारलाई लक्ष्य भेटाउन मुस्किल देखिएको छ। 5 महिनाको अवधिमा गण्डकी प्रदेशमा 2 अर्ब 81 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यो कुल बजेटको 8.75% मात्रै हो। गण्डकी प्रदेश सरकारले चालुतर्फ 84 करोड रुपैयाँ खर्च गरेको छ। 11 अर्ब 73 करोड चालु खर्च रहेको प्रदेश सरकारले 5 महिनाको अवधिमा 7.14% मात्रै खर्च गरेको प्रदेश लेखा नियन्त्रक इन्द्रप्रसाद पौडेलले जानकारी दिनुभयो। उचित रेखदेख नहुँदा कास्कीमा सुन्तला बगैँचा मासिँदै गएका छन्। हाल 1350 हेक्टर क्षेत्रफलमा सुन्तला बगैँचा भए पनि आधा भन्दा बढी क्षेत्रफलमा उत्पादन हुँदैन। कृषि ज्ञान केन्द्र कास्की सम्पर्क कार्यालयका अनुसार हाल कास्कीमा 810 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भइरहेको छ। गाउँबाट बसाइ सरेर सहर झर्ने क्रम बढ्दो छ। बसाइ सराई बढ्दा गाउँका सुन्तला बगैँचा अलपत्र छन्। पोखरा महानगरका कृषि महाशाखा प्रमुख मनोहर कढरियाले मानिसको बसोबास नभएको ठाउँमा रोग किराको प्रकोप चाँडै फैलने बताउनुभयो। कास्कीको कालिका, माझठाना, रूपाकोट, हंसपुर, थुम्की, सल्यान, भरतपोखरी लगायत ठाउँमा एकताका प्रशस्त सुन्तला उत्पादन हुने गर्थ्यो।
निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 54% काम सकिँदा समेत जग्गा अधिग्रहण श्रृङ्खला अझै टुङ्गिएको छैन। पछिल्लो पल्ट थप 148 रोपनी जग्गा अधिग्रहण गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेपछि स्थानीय आन्दोलित छन्। विमानस्थलले पटक पटक अधिग्रहण गर्दा एक ठाउँबाट अर्को ठाउँ सरेका स्थानीय विस्थापित हुनु परेपछि उनीहरू आन्दोलित भएका हुन्। स्थानीय चेतबहादुर कार्कीले विमानस्थललाई पटक पटक गरी 22 रोपनी जग्गा बुझाइसके। पुनः अधिग्रहण भए उनी पाँचौं पल्ट विमानस्थल नजिक चाउथेबाट अन्यत्र सर्नुपर्छ। विमानस्थलले अधिग्रहण गर्दा चलन चल्तीको भन्दा निकै कम मुआब्जा दिने भएको भन्दै स्थानीयले जग्गा नदिने अडान लिएका छन्। स्थानीयले जनसरकार समिति नै गठन गरेर आफ्ना माग प्रस्तुत गरेका छन्। 148 रोपनी थप जग्गा अधिग्रहणको निर्णय खारेज गर्नुपर्ने उनीहरूको माग छ। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। दीपक परियारको कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रदेश 3 सरकारले ऐन बनाएको करिब 1.5 वर्षपछि प्रदेश दुग्ध विकास बोर्डको कार्यालय स्थापना गरेको छ। प्रदेश कृषि विकास निर्देशनालयको सभा हललाई नै बोर्डको कार्यालयको रूपमा मुख्यमन्त्री डोरमणि पौडेलले आज उद्घाटन गर्नुभयो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री अध्यक्ष रहने बोर्डमा कार्यकारी अधिकारसहित नियुक्ति हुनुपर्ने उपाध्यक्ष पद रिक्त छ। बोर्डको उपाध्यक्ष मन्त्रालयले नै नियुक्त गर्ने प्रावधान ऐनमा छ। मन्त्रालयबाट गठन भएको छनौट समितिले सिफारिस गरेका 3 जना मध्येबाट 1 जनालाई बोर्डको उपाध्यक्षमा नियुक्त गरिनेछ। मोरङको विराटनगर भन्सार नाका जोड्ने भारतको जोगबनी मिरगञ्ज स्थित प्रमाण नदीको पुल मर्मतका लागि भन्दै बन्द गरिएपछि आयात निर्यात ठप्प छ। जीर्ण रहेको सो पुल भारत सरकारले गत शुक्रबारदेखि मर्मत सुरु गरेपछि मालवाहक सवारी आवत जावतमा रोक लगाएको हो। सो पुलबाट आवागमन बन्द भएसँगै सुनसरी मोरङ औद्योगिक कोरिडोरका लागि भारत लगायत तेस्रो मुलुकबाट आयात हुने कच्चा पदार्थ र दैनिक उपभोग्य सामग्री ढुवानीमा समस्या भएको छ। भारत लगायत तेस्रो मुलुकबाट नेपालभित्र नै 2000 बढी मालवाहक गाडी अलपत्र परेको मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्धडाले बताउनुभयो। सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगमा उत्पादित मालवस्तु पनि भारत लगायत तेस्रो मुलुक निर्यात गर्न समस्या भएको उहाँले बताउनुभयो। मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी पुल मर्मतका कारण भारतमा अलपत्र परेका मालवाहक गाडी भीमनगर नाकाबाट रिरुट गरी नेपाल पठाउन माग गरेको छ। धेरै पछि भेट भएर रमाइलो भयो नि। खै तिम्रो नम्बर देऊ त। तिम्रो कुन सिम हो भन त, म तिमीलाई त्यही सिमको नम्बर दिन्छु। सस्तो पर्छ नि त एउटै सिममा कल गर्दा। कति सोध्छौ के? एनसेलको अल नेपाल प्याक छ त। त्यसमा जुन नेटवर्कमा कल गरे नि एउटै रेट त हो नि। तिमीले 20 मिनेटको दैनिक सबै नेटवर्कमा मान्ने प्याक 20 रुपैयाँमा पाउँछौ। अनि जसलाई जहाँ जुनसुकै नेटवर्कमा कल गरे नि सस्तो र एउटै रेट हुन्छ, 1 रुपैयाँ प्रति मिनेट। ए हो र, यो पो भयो नि दामी आइडिया त। अनि प्याक किन्ने चाहिँ कसरी? अहिले नै डायल गरिहाल *17118*7#. गफ गरौँ मन खोलेर। नेपालको सबै नेटवर्कमा 20 मिनेटको दैनिक अल नेपाल प्याक कर बाहेक मात्र 20 रुपैयाँमा। सेवा सुचारू गर्न *17118*7# डायल गर्नुहोस्। अब सेयर धितोपत्र बजारमा आज 72 करोड 16 लाख रुपैयाँ बढीको कारोबार भएको छ। कारोबार हुने साताको तेस्रो दिन बजार परिसूचक नेप्सेमा भने सामान्य अङ्कले गिरावट आएको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 13 करोड रुपैयाँले वृद्धि भएको छ। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा हिजो 59 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्से आज 2.37 अङ्कले घटेर 1166.21 बिन्दुमा पुगेको छ। अब मुलुक बाहिरको प्रसङ्ग। अमेरिका र उत्तर कोरिया बीचको आपसी सम्बन्ध सुधारका लागि दुई देशबीच हुने वार्तामा चीन, जापान र दक्षिण कोरियाले सहकार्य गर्ने बताएका छन्। चीनमा भएको त्रिदेशीय सम्मेलनका क्रममा दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले उत्तर र अमेरिकाको आगामी हुने वार्तामा सहयोग गर्ने सहमति भएको बताउनु भएको रोइटर्सले उल्लेख गरेको छ। गत वर्षको जुनदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोन उन बीच 3 पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। उत्तरले आफू विरुद्ध लगाइएको अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउनु पर्ने शर्तमा अमेरिका लचक नभएपछि पछिल्लो पटकको वार्ता असफल भएको थियो। उत्तरले परमाणु निशस्त्रीकरणका लागि पहल नगरेसम्म उसको माग सम्बोधन नगर्ने राष्ट्रपति ट्रम्पको ढिपीले वार्ता असफल हुँदै आएको हो। आगामी वार्तामा चीन, जापान र दक्षिण कोरियाले परमाणु निशस्त्रीकरणका लागि उत्तरलाई सुझाव दिने तथा उत्तर र दक्षिण कोरिया बीचको दाबी रहेको स्थान पेनिन्सुलामा शान्ति स्थापना कायममा सहयोग गर्ने 3 देशबीच सहमति भएको छ।
अब खेल प्रसङ्ग। चितवन राइनोज लगातार दोस्रो पटक पोखरा प्रिमियर लिग क्रिकेट PPLको फाइनलमा प्रवेश गरेको छ। दोस्रो संस्करणको जारी लिगमा अपराजित रहँदै 10 अङ्कमा शीर्ष स्थानमा रहेको चितवनले सिधै फाइनलमा स्थान बनाएको हो। पोखरा रङ्गशालामा आज भएको खेलमा चितवनले काठमाडौँ गोल्डेन्स वारियर्सलाई 60 रनले पराजित गर्यो। आजको हारपछि 4 अङ्कमा तेस्रो स्थानमा रहेको काठमाडौँले प्लेअफमा स्थान बनाउन भोलि हुने बुटोल ब्लास्टर र विराटनगर टाइटन्स बीचको खेलको नतिजा कुर्नुपर्नेछ। बुटोल 6 अङ्कमा प्लेअफमा पुगिसकेको छ। भोलिको खेलमा विराटनगर विजयी भए काठमाडौँ पनि लिग चरणमै रोकिनेछ। प्लेअफमा स्थान बनाउन जित्नै पर्ने दबावसहित जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँले निर्धारित ओभरमा 9 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। 18 रन जोड्न महत्त्वपूर्ण 3 विकेट गुमाएको थियो। जय किशन पोल्सावाला र अमित श्रेष्ठ 0 रनमा आउट भए भने गौरव तोमार 6 रनमा आउट भए। क्याप्टेन ज्ञानेन्द्र मल्ल र पवन सराफले चौथो विकेटका लागि 42 रनको साझेदारी गर्दै टोलीको आशा जगाएका थिए, तर ज्ञानेन्द्र 40 र पवन 27 रनमा आउट भएपछि काठमाडौँ पराजय उन्मुख भएको थियो। पृथ्वी भाँसकोटाले 18 रन बनाए। काठमाडौँलाई सस्तैमा समेट्न सन्नी पटेलले 3, रोहन मुस्तफाले 2 तथा पारस खड्का, करण केसी, भुवन कार्की र राम नरेश गिरीले समान 1-1 विकेट लिए। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाएर 167 रनको योगफल तयार पारेको थियो। बाबर हयात र रोहन मुस्तफाले दोस्रो विकेटका लागि 119 रनको कीर्तिमानी साझेदारी गरेपछि चितवन उच्च योगफल बनाउन सफल भयो। हयात 70 रनमा आउट हुँदा मुस्तफा 59 रनमा अभिजित रहे। आरिफ शेख र सन्नी पटेलले समान 15 रन बनाए। काठमाडौँका अमर सिंह राउटेला, बसन्त रेग्मी र सुसन भारीले चितवनको 1-1 विकेट लिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाले काठमाडौँ बाहिर आयोजना हुने नकआउट प्रतियोगिताको तालिका सार्वजनिक गरेको छ। एन्फाले आगामी फागुन पहिलो साताबाट वैशाखसम्म आयोजना हुने 25वटा प्रतियोगिताको तालिका आज सार्वजनिक गरेको हो। तालिका अनुसार फागुन 1 देखि 10 सम्म पोखरामा मनोकामना गोल्ड कप, झापामा शताक्षी गोल्ड कप र मकवानपुरमा बागमती गोल्ड कप हुनेछ। फागुन 5 देखि 15 गतेसम्म चितवनमा राइनो गोल्ड कप, फागुन 8 देखि 17 सम्म धरानमा बुढासुब्बा गोल्ड कप र बुटवलमा तिलक तोमा गोल्ड कप हुनेछ। फागुन 11 देखि 22 सम्म धनगढीमा खप्तड गोल्ड कप, फागुन 15 देखि 24 सम्म झापामा झापा गोल्ड कप, इलाममा माई भ्याली गोल्ड कप र बागलुङमा मेयर कप हुनेछ। फागुन 22 देखि चैत 1 गते भित्र पोखरामा आहारारा र सर्लाहीमा राजश्री जनक, विशाल मेमोरियल गोल्ड कप वीरगञ्ज, फागुन 22 देखि चैत 3 सम्म भरतपुरमा चितवन गोल्ड कप र नेपालगञ्जमा नेपालगञ्ज गोल्ड कप हुनेछ। यस्तै फागुन 29 देखि चैत 8 गतेसम्म मकवानपुरमा मकवानपुर गोल्ड कप, सुनसरीमा दुहबी गोल्ड कप, धनगढीमा तेस्रो सुदूरपश्चिम गौरीगङ्गा गोल्ड कप, चैत 6 देखि 15 गतेसम्म सिमरामा सिमरा गोल्ड कप, मदन भण्डारी गोल्ड कप सुनसरीमा हुनेछ। चैत 13 देखि 22 गतेसम्म सिन्धुपाल्चोकमा सिन्धु गोल्ड कप, काभ्रेमा काभ्रे गोल्ड कप र सुनसरीमा भरत गोल्ड कप हुनेछ। त्यस्तै चैत 20 देखि 29 गतेसम्म एन्फा नकआउट प्रतियोगिता काठमाडौँमा हुनेछ र चैत 27 देखि वैशाख 6 गतेसम्म झापामा मेचीनगर गोल्ड कप हुने एन्फाको तालिकामा उल्लेख छ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।